त्यो हिजोको जुन हामीले भन्यौं हैन त्यो एप्लेट चाहिँ के छ त भन्दाखेरि इट्स अ ओल्ड थिङ हैन दैट क्यान नट बी सपोर्टेड बाइ मोडर्न ब्राउजर्स सो यो मोडर्न जेडीकेहरुले पनि सपोर्ट नगर्न सक्छ भनेर नि मैले भनेको थिएँ अब तिमीलाई थाहा छ होला हैन जावा कुन भर्सन हाल्ने जावा चाहिँ मसित कुन भर्सन छ भनेर चेक गर्ने है हामीले चाहिँ मैले हिजो नि भनेको थिएँ यो चाहिँ अब प्रोडक्सनमा युज गर्ने प्रोडक्सन भने त थाहा होला तिमीलाई रियल क्लाइन्टहरुले युज गरिरहेको अवस्था भनेको मोस्टली अहिले नयाँ जति भयो भने 1.8 भर्सन म पनि के रिकमेन्ड गर्छु अहिले भने तिमीहरुसित नि यही होस् भनेर है त्यसमा विभिन्न डिपेन्डेन्सीहरु हुन सक्छन् त्यसले गर्दाखेरि तिमीहरुको मेरो फरक पर्यो भने नचल्न सक्छ है अनि यो चाहिँ के हो भन्दाखेरि ओराकलकै जावा हो जावा नि एउटा ओपन जावा भनेर नि पाइन्छ हैन ओपन जेडीके भनेर हैन त्यो भन्दा बेटर चाहिँ त्यो ओराकलकै साइटमा गएर डाउनलोड गरेर इन्स्टल गरेर हुनु पर्यो है त्यो थाहा होला सो हिजोको कुरा भन्दाखेरि हामीले हिजो मात्रै यो लेख्ने पनि है म लेख्ने टाइम चाहिन्छ भनेर टाइम चाहियो एकछिन हामी लेख्छौं सर भनेर भन्नु पर्यो अलि प्रोएक्टिभ हुनु पर्यो है बेसिकली अहिलेलाई हामीलाई के चाहियो भन्दाखेरि यो सिम्पल एउटा 8 वटा लाइन छ यो जम्मा एउटा बीचमा एउटा एक्स्ट्रा लाइन जम्मा यति लाइनको कोड लेखेर सिम्पली टेस्ट गर्न सक्नु भयो वेलकम टु एशिया हैन ठीक छ यो टेक्स्ट मैले देखेको यो कुरा चाहिँ हाम्रो सानो एउटा प्रोग्राममा डिस्प्ले हुनलाई देखाएको यो भनेको पोजिसन हो एक्स र वाइ को पोजिसन हो यो इन्टिजर भ्यालु जति राखेर हुने ठीक छ यो अरु कुरा मैले हिजो एक्सप्लेन गरे है यो लेख्ने टाइम चाहियो भनेर भन्नु पर्यो कि लेख्नु पर्यो किनभने यो स्क्रिनशट ट्याग खिच्ने कम्प्युटरको अनि त्यसपछि क्लास सकेपछि कपीमा राइट डाउन गर्ने अथवा यसलाई चाहिँ तिमीहरुको स्क्रिनशट हेरेर टाइप गरेर रन गरेर गर्नुपर्छ है अब एक्जाममा त फेरि त्यो कपी पेस्ट गरेर हुँदैन स्क्रिनशट लिएर हुँदैन कपीमै लेख्नु पर्छ सो के गर्नु पर्यो भन्दाखेरि अहिले पनि कपीमा लेख्ने प्र्याक्टिस गर्यो भने तिमीहरुको रिमेम्बर गर्न सजिलो होला हैन सम्झिरहन्छ जति धेरै कपीमा लेख्यो त्यति धेरै प्र्याक्टिस हुने टाइप गर्यो यहाँ अरूले देखाएको हेर्यो भनेदेखि त जस्ट फिल्म हेरे जस्तो मात्र हुन्छ है थाहा होला नि त्यो कुरा त हैन रोहन भाइ थाहा छ खै बोल्दै प्रताप भाइले थाहा होला है यस सर ठीक छ हजुर सर थाहा छ नि प्र्याक्टिस गर्नुपर्छ भनेर है सो यो कुरालाई चाहिँ मैले अब के गर्नु पर्यो यो त एप्लेट हो मैले हिजो नि भने हैन यो एक्सचेन्ज गरेर सिम्पली नत्र भने हाम्रो क्लास कस्तो हुन्थ्यो भन्दाखेरि अरुको अवस्थामा यस्तो हुन्थ्यो हैन मैले यो यति के गर्नु पर्दै इम्पोर्ट गर्नु पर्ने थिएन अनि यो मेथडको सट्टामा के हुन्थ्यो त पब्लिक स्ट्याटिक void main यस्तो हुन्छ हैन हाम्रो क्लासमा त क्लासको मेथडको फंक्सन यस्तो हुन्छ अब यो भित्र तिमीले कोड लेख्थ्यौ यो मेन मेथड भित्र है यो चाहिँ मेन मेथड भएको एप्लिकेसन हैन यो त एप्लेट हो सो यसको के छ त एप्लेट हुनको लागि चाहिँ यो एक्सचेन्ज एप्लेट गरेको छ है यो कुरा थाहा हुनु पर्यो यो माथिको इम्पोर्ट भयो यो एप्लेटलाई इम्पोर्ट गरेको यो ग्राफिक्सलाई तल इम्पोर्ट गरेको यो पेन्ड भन्ने मेथड चाहिँ यो एप्लेट क्लास भित्र छ यसलाई हामीले ओभरराइड गरे हो हाम्रो क्लासमा ओभरराइड गरेर यसको ग्राफिक्सको जी मा ड्र स्ट्रिङ भन्ने मेथड कल गरे हो यो टेक्स्ट पास गरेको यो एक्स र वाइ पोजिसन धेरै जोडी भन्छ अब यसलाई चाहिँ के गर्नु पर्यो त फर्स्टमा हामीले कम्पाइल गर्नु पर्यो यो कम्पाइल गर्ने एप्लेट रन गर्ने काम चाहिँ केबाटै गरौँ भन्दाखेरि मैले यो टेक्स्ट एडिटर सिम्पली यो नोटप्याड जस्तो यसबाट देखाएको छु यसलाई रन गर्दाखेरि नि के गर्नु पर्यो त सिम्पली हामीले कन्सोलबाट मात्र रन गर्ने है त्यो इक्लिप्स दिबाट सपोर्ट नगर्न सक्छ के एप्लेटलाई त्यो भएर अब यो कम्पाइल गर्नलाई के गर्नु पर्यो थाहा छ जावा सी गर्नु पर्यो हैन एभ्री जावा प्रोग्राम निड्स अलिकति जुम गर्न मिल्छ जुम त कसरी गर्न मिल्छ भाइ स्क्रिन शेयर गरिरहेको छु तिमीले चाहिँ बरु जुम गर्न मिल्छ होला ओके है यो के भयो कम्पाइल भएपछि यो फर्स्ट डट क्लास बन्छ है अघि नै थियो जस्तो लाग्यो भने तिमीहरुलाई हेर फेरि भयो है अलि नजिक आएर हेर है सो
ओके, यो क्लास फाइल जेनेरेट भएपछि यो एप्लेटमा चाहिँ अब अरु प्रोग्राम भए हामीले के गर्थ्यौं, यीबाट रन गर्थ्यौं। यसरी जावा गरेर रन गर्थ्यौं, त्यो क्लासको नेम मात्र राखेर। यो एप्लेट प्रोग्राम हो। एप्लेट प्रोग्राममा मेन मेथड छैन भनिहाल्छ यसले, हैन? ठीक छ। अब यो एप्लेट रन गराउनलाई के चाहियो त, एउटा यो जे नामको भए पनि हुन्छ, हैन? यो नाम मिल्न पर्छ भन्ने छैन, तर एचटीएमएल फाइल चाहियो जसमा चाहिँ मैले यो क्लास फाइललाई इन्क्लुड गर्छु, इमेज इन्क्लुड गरे जस्तै, हैन? यो सिम्पली बडी एचटीएमएल ट्याग भइहाल्यो। एक्स्ट्रा भनेको हामीले यति हालेको। अब यसमा एप्लेट भन्ने छ। यो कोडमा चाहिँ के गर्ने हो त भन्दाखेरि हाम्रो क्लासको नाम लेख्ने हो। एप्लेटलाई मैले कम्पाइल गरेर जेनेरेट भएको डट क्लास फाइल राख्ने हो। विड्थ र हाइट कम्पलसरी यहाँ चाहिन्छ। यो एप्लेट ट्यागलाई क्लोज गरेको, यति गरेको। नर्मल केस सिनेरियोमा तिम्रो यदि चाहिँ एप्लेटलाई ब्राउजरले सपोर्ट गर्थ्यो भनेदेखि हामी सिम्पली के गर्थ्यौं भन्दाखेरि यो ओपन गर्थ्यौं ब्राउजरबाट, यहाँ रेन्डर हुन्थ्यो त्यहाँ, ठीक छ। तर यो ब्राउजरले सपोर्टै गरेन, त्यो ट्यागलाई चिन्दै चिन्दैन त्यसलाई, ठीक छ। सो हामी के जानु पर्यो, त्यो के रे टाइम ट्राभल गरेर अलि अगाडि जोक गरे हैन, किनभने मोडर्न ब्राउजरले सपोर्ट गर्दैन नि मैले भने नि त, हैन? अब अहिले पुरानो ब्राउजर इन्स्टल गर्न खोज्यो भने ओएसले नै सपोर्ट गर्दैन, दुनिया प्रब्लम आउँछ। अहिले पनि हामीसित के अप्सन छ त एउटा भन्दाखेरि एप्लेट भ्युअर भन्ने छ। यो एउटा एप्लेट भ्युअर भन्ने टुल हो। यसले चाहिँ के गर्न सक्छौं त हामी त्यो एप्लेटलाई रन गराइदिन्छ। एचटीएमएल फाइल चाहिँ एप्लेट भ्युअर स्पेस र एचटीएमएल फाइल कपीमा लेख्ने और यसलाई स्क्रिनशट लिने। ए वेलकम टु एसियन भनेर आयो नि, ठीक छ। यति हो। यति आएपछि सिम्पली एउटा एप्लेट बनाउन जाने हो, कम्पाइल गर्न जाने हो, एचटीएमएल मा इन्क्लुड गर्न जाने हो र त्यसलाई एप्लेट भ्युअरको थ्रुबाट रन गर्न जाने। ओके, यो भएपछि म सिलेबसतिर फर्केँ है। सिलेबस भने थाहा होला, सिलेबस भनेको थाहा होला भाइहरुलाई, हैन? हेरेर होला पहिला जावाको नि हेर्नु पर्यो है। जुम गर्न मिल्छ भन्दै भाइले, यसमा चाहिँ मिल्दो रहेछ। ओके, सो हामी के गर्छौं भन्दाखेरि एप्लेट क्लास सिधै बनाएको छ, केही भन्दैन यसले, यस्तो छ, ठीक छ। मैले एप्लेट भनेको के हो यताउति भनिसकेँ, हैन? सिम्पल जावा प्रोग्राम हो, स्मल अनि व्हिच रन्स अन वेब ब्राउजर। ओके, यो कुरा मैले यो स्लाइडमा बनाएको छु, हैन? यसलाई डिटेलमा अलिकति हेरौँ। केटाकेटीहरूले सुन्दैछन्, को आएछन् यहाँ नयाँ भन्दैनन्, अब देखिँदैन के ढिला आएपछि। अब रितेश तामाङ, यो रितेश तामाङ भन्ने मान्छेले आफ्नै फोटो हाल्यो त भाइ, नत्र म यो मान्छेलाई ब्लकै गरिदिन्छु। आफ्नै फोटो हाल्ने एटलिस्ट, नभएदेखि बरु फोटो नहाल्ने, और नाम पनि एक्चुअली यहाँ राख्नु पर्यो है। यो अब नयाँ मान्छे आयो, को अब ह्याकर आयो, को आयो थाहा हुनु नि त, हैन? त्यो फोटो नाम हुनु पर्यो के भाइ, है त? ठीक छ प्रताप भाइ, ठीक छ सर। ओके, बुझिरहेछ नि? सर ओके, ठीक छ। ल स्लाइडमा हेर त। यो एप्लेट चाहिँ सिम्पली के छ भन्दाखेरि टु टाइप्सको एप्लेट हुन्छ भनेर भन्छौँ, हैन? अब टु टाइप्सको एप्लेट हुन्छ भनेर भन्छौँ। अनि तर कुन हुन्छ भनेर चाहिँ यसले भन्दैन कि, यो सिलेबस यस्तो छ फेरि। यहाँ भन्दै सहिले हुन्छ नि त। टाइप भनेर अब हामी चाहिँ के भन्छ भन्दाखेरि लोकल एप्लेट र एप्लेटको टाइप्स भनेर तिमीले यदि के धेरै भयो चाहिँ के आयो है। ओके, सो तिमीले गुगल गर्यौ हैन एप्लेटको टाइप भनेर, भनेदेखि गुगलले भनिदिन्छ हैन
जाभा टिप्पणी हेर्दा मैले सिकाएको थिएँ होइन। खै यसले त टाइप नि भन्दो रहेछ त फेरि। ओके लाइफ साइकल छ, एप्लेट क्लास छ, इन्भोकिङ एप्लेट छ होइन, यसमा पनि त्यही छ होइन। यता यति के गरे बुक पढ्यो भनेदेखि कुनै एउटा ट्युटोरियल साइट पढ्यो भने त्यसमा एकदम धेरै कुराहरू हुन्छ भनेर भनेको थिएँ मैले पनि। ओके यसले कतै दिएको छैन, मैले कतैबाट ल्याएर ल। ओके दुईवटा टाइप भनेको लोकल र रिमोट एप्लेट्स भनेर हामी भन्न सक्छौँ। ओके लोकल एप्लेट भनेको चाहिँ के हो त भन्दाखेरि a local applet is one that is stored on your own computer, like मसित अघि नै थियो नि हैन, मसित यो एप्लेट भयो, यो चाहिँ यही कम्प्युटरमा छ हैन भनेदेखि त्यो चाहिँ लोकल एप्लेट भयो। when your web page must find a local applet, it doesn't need to retrieve information from the internet. In fact, your browser doesn't even need to be connected to the internet at that time. यो लोकल एप्लेट भयो भने चाहिँ के गर्नु पर्छ भन्दाखेरि मैले यो वेब ब्राउजरमा यसलाई खोल्ने हो भने चाहिँ विदाउट इन्टरनेट पनि त्यो वेब ब्राउजर त्यो एप्लेट चाहिँ एक्सेस हुन्छ भन्न खोजेँ, किनकि त्यो लोकल एप्लेट हो, यही मेसिनमा छ, यही कम्प्युटरमा छ। सो यसलाई चाहिँ विदाउट इन्टरनेट एक्सेस गर्न सकिन्छ। यसको ट्याग भनेको अघि नै भने जस्तै एउटा नयाँ देख्यो हैन, कोड बेस भनेर यसको म देखाउँछु ल। यता यो एप्लेट ट्यागमा चाहिँ के छ त अघि नै भनिसके, कोड विथ हाइट एप्लेट कोड भनेको त्यो कम्पाइल गरेको एप्लेट क्लास नेम। कोड बेस भनेको चाहिँ के हो भन्दाखेरि यदि तिमीले यो डट क्लास फाइल चाहिँ कुनै एउटा फोल्डर भित्र राखेछौ, त्यो एप्लेट सँगै जस्तो इमेजेसहरु अर्को फोल्डरमा राखिन्छ नि त्यसो राखेछौ भनेदेखि कोड बेसमा चाहिँ त्यो डाइरेक्टरी अथवा त्यो फोल्डरको नेम दिनु पर्यो। जस्तो हेर है यहाँ कुरा बढ्दै जान्छ। एप्लेट्स भनेर फोल्डर बनाए मैले, यो चाहिँ यहाँ राख्थे, यो त जस्ट कम्पाइलको लागि हो, यो त यहाँ नभए नि भयो हैन, यो त यसलाई इग्नोर गर्न नि पाइयो नि, अनि यो इग्नोर गरे जस्तो थियो। अब यसलाई मैले चाहिँ के भन्दाखेरि एप्लेट गरेर यिनीको कमान्डलाई मैले रन गरे भनेदेखि अब यसले के हुन्छ हेर है त, भेट्टाएन नि त, यहाँको रेन्डर भएन नि है, क्लास नट फाउन्ड पनि भनिहाल्यो है। यो अब यही छैन, मैले हामीले त के गरेका छौँ त भन्दाखेरि यसलाई यहाँ कोड बेस भनेर राखेको छैन हैन, अनि त्यसले चिनेन, त्यो कहाँ छ भनेर थाहा भएन यसलाई। कोड बेसले चाहिँ के गर्ने हो त, कुन चाहिँ लोकेसनमा छ त मेरो एप्लेट भनेर यसले भनिन्छ। यो एप्लेट्स भनेको यो फोल्डरको नाम दिएको। अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रन गर्यो भने त्यसले चिन्न पर्यो। ठिक छ, यो कोड बेस भनेको है, सानो कुरा हुन्छ तर त्यसलाई बुझ्नु पर्यो। सो यो चाहिँ लोकल एप्लेट भयो, यदि बुझेपछि लोकल एप्लेट बुझिन्छ। अब त्यसपछि अर्को छ रिमोट एप्लेट हैन, टु टाइप्स अफ एप्लेटमा एउटा लोकल भन्यौं, अब अर्को चाहिँ रिमोट। रिमोट एप्लेट इज वान दैट इज लोकेटेड अन अनदर कम्प्युटर सिस्टम। अघिनको चाहिँ त्यही कम्प्युटरमा थियो, रिमोट भनेपछि नामबाट भइहाल्यो, रिमोट कम्प्युटरमा छ। कम्प्युटर सिस्टम मे बी लोकेटेड इन द बिल्डिङ नेक्स्ट टु, अब के भन्दाखेरि रिमोट भन्ने बित्तिकै बुझिहाल्यो त्यो चाहिँ नेटवर्क हुनु पर्यो हैन। No matter where the remote applet is located, it is downloaded on your computer by the internet. Your browser must, of course, be connected to the internet at the time it needs to display the remote applet. है अब रिमोट एप्लेट छ भनेदेखि चाहिँ इन्टरनेट हुनु पर्यो र हामीले त्यो रिमोट एप्लेटको लोकेसन दिया हुन्छ। अभियसली त्यो कस्तो हुन्छ यहाँ। ओके सेम कुरा नै हो, एउटा कोड बेसमा चाहिँ के छ त भन्दाखेरि अघि नै चाहिँ हामीले लोकल हो भने लोकल डाइरेक्टरी अथवा लोकल लोकेसन दिन्थ्यौं भनेदेखि अब रिमोट हो भने रिमोटमा कहाँ छ त त्यो वेब एड्रेसको कुनै एउटा पर्टिकुलर लोकेसनमा अथवा युआरएलमा छ भनेर भन्थ्यौं, जस्तो इमेज इन्क्लुड गरे जस्तै हो के हैन। त्यसमा चाहिँ कोड बेसमा दिनु पर्यो भनेर बुझ्नु पर्यो। ठीक छ, यो अब रिमोटमा चाहिँ अब हामीसित छैन, यो टेस्ट गर्न सक्दैनौं, यस्तो हुन्छ भनेर बुझ्दैन। In the first case, code base specifies the local folder, and in the second case, it specifies the URL at which the applet is located. First भनेको local, second case भनेको remote applet भन्न खोजे यसले।
ओके सो यहाँसम्म बुझिरहेछ यहाँसम्म बुझेको छैन भने सोधिहाल है क्वेसन बुझिरहेको छु ओके यो एप्लेटमा अब एउटा लास्ट कुरो भनेको एउटा यदि भनिरहेको छ पासिङ प्यारामिटर एक्जाम्पल हेरौँ न होइन एउटा लाइफ साइकल भनेर यसमा छैन के हो के हो स्केलेटन भनेको लाइफ साइकल भन्न खोजेँ यसले ठिक छ लाइफ साइकल एउटा थ्योरिटिकल एउटा ओके ओके यो के हेरेर के बुझ्यो होला यो लाइफ साइकल भने जुनसुकै अब्जेक्टको पनि एउटा के हुन्छ त भन्दाखेरि स्टार्टदेखि फिनिससम्म होइन केही कामहरू भएको हुन्छन् त्यसलाई हामी लाइफ साइकल भन्छौँ है एउटा कुन चाहिँ म्याट्रिक्स भन्ने मुभीमा एउटा डाइलग थियो नि एभ्रिथिङ द्याट हेज द बिगिनिङ हेज एन इन्ड भनेर है जे कुराको नि स्टार्ट हुन्छ भने त्यो फिनिस हुन्छ कि अब होइन अनि त्यो फिनिस हुने बिचमा जे कुराहरू हुन्छ नि त्यो भनेको लाइफ साइकल भयो लाइक यो अब एप्लेटमा चाहिँ के हुनुभयो त इनिट भनेको यसको बिगिनिङ भयो डिस्ट्रोय भनेको यसको इन्ड भयो होइन इनिट भनेको के भन्दाखेरि एप्लेट चाहिँ इनिसलाइज भयो है अनि त्यसपछि एप्लेट चाहिँ इनिसलाइज भएपछि स्टार्ट हुन्छ अनि यो स्टार्ट भएपछि यो रनिङ स्टेटमा पुग्छ रनिङ स्टेटमा पुगिसकेपछि यसलाई हामी स्टप पनि गर्न सक्ने भयौँ स्टप गरिसकेपछि त्यो फेरि त्यसलाई स्टार्ट पनि गर्न सकिन्छ यो इनिसलाइज भनेको एकचोटि मात्र हुन्छ एप्लेटको लाइफ साइकलमा इनिसलाइज एकचोटि मात्र हुन्छ नत्र भने त्यो स्टार्ट भइसकेपछि स्टप गर्यो भने फेरि स्टार्ट गर्यो भनेदेखि इनिसलाइज फेरि हुँदैन फेरि रनिङ स्टेटमा पुग्छ स्टप भएको बेलामा तिमीलाई त्यसलाई डिस्ट्रोय पनि गर्न सक्छौ त्यो भनेको एप्पल डिस्ट्रोयड अथवा डिस्ट्रोय मेथड कल यो जुन यो ब्राकेट देखाइरहेको छ यो भनेको चाहिँ एप्लेट भित्रको मेथडहरू इनिट स्टार्ट स्टप र डिस्ट्रोय भनेर ओके यो चाहिँ कुन कुन बेलामा कस्तो बिहेभियर देखाउँछ भनेर यहाँ हामीले डिटेलमा लेखेको छु यो हेर्नु है त खै ध्यान दिन्छन् कि छैनन् निकिताजी यो लाइन पढ्नुहोस् त यो इनिट लेखेको This method is intended for whatever initialization is needed for your applet. It is called after the parent tags inside the applet tag have been processed. Okay. Start me body chola. This method is automatically called after the browser calls the init method. It is also called whenever the user returns to the page containing the applet after having gone off to the other pages. Okay, so बुझ्यो होला इनिट भनेको चाहिँ अब मलाई चाहिँ एप्लेट स्टार्ट हुने बेलामा केही भेरिएबलहरूलाई इनिसलाइज गर्नुपर्ने छ भनेदेखि त्यो इनिट मेथड भित्र केही कुरा लेख्दिए भयो हैन प्यारेन्ट ट्याग पछि चाहिँ यो एक्जिक्युट हुन्छ भनेर भने यसले है अनि स्टार्ट भनेको चाहिँ के हो त यो चाहिँ अटोमेटिकली स्टार्ट हुने भयो जब मैले चाहिँ ब्राउजर ओपन गर्छु त्यो बेलामा यो स्टार्ट मेथड फर्स्टमा इनिट हुने भयो त्यसपछि स्टार्ट मेथड कल हुन्छ अनि के हुन्छ त भन्दाखेरि अपरेटिङ सिस्टममा त हामीले के गर्छ मल्टिटास्किङ सपोर्ट गर्छ ब्राउजरमा त चलाइरहने हैन नि त अहिले मैले के गरिरहेको छु ब्राउजर चलाइरहेको छैन यो पावर पोइन्ट चलाइरहेको छु हैन हो त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टप हुन्छ के त्यो हैन यदि त्यो पेजमा चाहिँ ब्राउजर थियो भने मैले जब त्यो चलाएको छैन अर्को ट्याबमा जान्छु है अनि फेरि त्यो ट्याबमा आयो भने के भयो त्यो फेरि स्टार्ट भयो भने त्यो लाइफ साइकल त्यसरी अब यो अर्को को छ निकिता दुईटा रहेछ त अहिले कसले बोलेको थियो निकिता देवकोटा कि निकिता थपेलिया सर मैले थपेलिया ल देवकोटा पढ्दिउँ नि त अब पढ्यो त नानी यो स्टप र डिस्ट्रोय माइक बिग्रेछ क्या हमको खोइ त उहाँ बोल्नु नि भएन ल रोहन भाइ यो पढ्छ त Stop. This method is automatically called when the user moves off the page on which the applet its sites
can therefore be called repeatedly in the same applet. destroy नि पर्दैन This method is only called when the browser shuts down normally because applets are meant to live on the HTML page. You should not normally leave resources behind after the user leaves the page that contains the applet. ओके एक्ज्याक्टली ल ठ्याक्कै बुझ्यो होला होइन त स्टप भनेको के हो त भन्दाखेरि त्यो पेज एप्लेट भएको पेजबाट अरू त गयो भनेदेखि स्टप भयो होइन डिस्ट्रोय भनेको चाहिँ तिमीले होल त्यो एचटिएमएल पेज नै बन्द गरिदियौ भनेदेखि चाहिँ त्यो डिस्ट्रोय हुने भयो है त्यही भनेर ओके एउटा लास्ट छ यो लास्ट चाहिँ रक्षाजीले पढिदिनुहोस् त यो Invoked immediately after the start method and also anytime the applet needs to repaint itself in the browser, the paint method is actually inherited from the java.awt. ओके यो पेन्ट भनेको नामैबाट थाहा भयो पेन्ट गर्ने भयो पेन्ट भनेको के भन्दाखेरि रेन्डर गर्ने भयो केही कुरालाई चाहिँ एप्लेटभित्र भनेदेखि यो पेन्ट मेथड चाहिँ इन्भोक हुन्छ यो चाहिँ के हुन्छ त भन्दाखेरि स्टार्ट मेथड इन्भोक भएपछि अटोमेटिकली स्टार्ट हुन्छ इन्भोक हुन्छ भनेर भन्यो अरू बेला तिमी प्रोग्रामेटिकली अब तिम्रो प्रोग्राममा चाहिँ तिमीले यो पेन्ट मेथडलाई चाहिँ फेरि कल पनि गर्न सक्छौ रिपेन्ट गर्नको लागि है यो टेक्निकली चाहिँ यो java.awt भन्ने क्लासभित्रबाट इनहेरिट भएको भनेर भने यसले है ओके यति हो यसमा केही छ त नबुझे अब यो बुझ्यो होला होइन यो फिगर पनि कुन बेला हुँदो रहेछ भनेर यो इनिटभित्र हामीले एप्लेटलाई इनिसियलाइज गर्ने कुराहरू यहाँ लेख्न सक्नु भयो त्यसपछि त्यो ब्राउजरमा यदि मैले एप्लेट इन्क्लुड गरेर चाहिँ अटोमेटिकली स्टार्ट हुन्छ तिमीले त्यो ब्राउजरमा भएको एप्लेट भएको ब्राउजरबाट अन्त गयो अथवा नेक्स्ट ट्याबमा गयो भने त्यो स्टप हुने भयो फेरि त्यही ट्याबमा आयो अथवा त्यही ब्राउजरमा आयो भनेदेखि स्टार्ट हुने भयो हैन र तिमीले ब्राउजरलाई क्लोज गर्यो भने डिस्ट्रोय हुने भयो अरुण भाइ बुझ्यो हैन त यस सर ओके सुजाता भण्डारीले स्क्रिन जुम गरिदिनु भनेको रहेछ सुजाता खै देखिरहेछ अहिले खै बोल्दैन फेरि ल ल ल ल ल भनेपछि आजलाई के भयो त अब टाइम बाँकी छ है अब नेक्स्ट च्याप्टर त हामी जान्नु भएन एकछिन है त ओके यसमा कहाँ पुग्यो हजुर त्यो युआरएल देऊ मलाई एकचोटि फेरि यहाँ मैले बिर्सेँ एकचोटि च्याटमा युआरएल हाल त अनि म भनिदिन्छु इन्स्टल गर्दा त के गर्नु पर्दैन त के आएको थियो त मलाई स्क्रिनसट थियो अहिले ओपन गर अनि स्क्रिन सेयर गर नि त हेरौँ त्यो त म सिकाइहाल्छु नि त्यो भनेको मात्र अहिले त मैले के अरे इक्लिप्सबाट गरेर देखाएकै छैन नि होइन यो यस्तो भयो क्या त्यहाँबाट सपोर्ट गरेन अनि मैले त्यहाँ उता गरेँ हो क्या त्यो डाइरेक्ट कन्सोलबाट गरेँ यो सपोर्ट यहाँ एप्लेट ट्याग भन्ने त छ तर त्यो त्यसमा गर्नु पर्दैन त्यो एप्लेट डिप्लिटेड भइसक्यो त्यसमा धेरै टाइम वेस्ट गर्नु परेन जति भने त्यति गरे भयो क्या उता कन्सोलबाट सिकाएँ नि त एप्लेट भ्युअरबाट बेस्ट झन् त्यो गरेँ मैले के गर्नुपर्छ कि तिमीले मिल्दैन ए मिल्दो रहेछ त के चाहिँ इन्स्टल गर्नु यो त अनि त्यो युआरमै भएको हो त होइन
डाउनलोड गरे आएन तिमीले इन्स्टल भनेर लगाइदियो फेरि केटोले हो यो चाहिँ क्लिक गरायो इन्स्टलर भने तिमी कि विन्डोजको लागि त EXE फाइल डाउनलोड गरे यसले मसित विन्डोज छैन ओके बुझेँ मैले यो इन्टरप्राइजवाला चाहिँ गर सेकेन्ड हो फर्स्टवाला होइन भने त इन्टरप्राइजवाला क्या त्यसमा त्यो वेबको कम्पोनेन्ट हुन्न क्या त्यसमा ठिक छ ए ठिक छ विन्डोजमा अर्कै आउँदैछ नि त ठिकै छ त्यही त सबै कुरा कहाँ सबै ठाउँमा एकै चिज हुन्छ त्यो भएपछि खै त के गर्ने त क्रिएटर नै भने यसले एउटा प्रोग्राम हेरौँ नि त यसको प्रोग्राम होला नि त यहाँ टाइप गरेर तनाव हुन्छ नि त ओके मैले प्यारामिटर पनि चाहिने हो ओके प्यारामिटरको चाहिँ आज हेर्ने त मैले खोजेको चाहिँ लाइफ साइकल यतिकै हामी कोडमा राखेन हुन्छ भने चाहिँ ठिकै छ यसमा हेरौँ त्यसमा मोडिफाई गरौँ नि त है त ओके ल यो प्यारामिटर पास गर्ने कसरी भनेर त्यो प्रोग्राम हेर्न लाग्यो है त हामीले म यसैबाट भन्छु यसलाई म अनि रन गरेर नि देखाइदिउँ न है ठिक छ ओके प्यारामिटर भनेको थाहा होला नि डाइनामिक बनाउनु खोजेको हो एप्लिकेसनलाई होइन प्यारामिटर पास गर्ने भनेको चाहिँ अब कहाँबाट पास गर्ने त भन्दाखेरि यो त एउटा HTML भित्र राख्ने हो यो HTML-बाट नै यसलाई प्यारामिटर पास गर्न आयो कि सिम्पली यसमा चाहिँ अहिले के गरेछ भन्दाखेरि इनपुट भन्छौँ नि हामी HTML-मा इनपुट ट्याग जस्तै एउटा प्याराम ट्याग हुन्छ एप्लेट भित्र बनाउने है यो याद गर्नु पर्यो अनि यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो नेम भयो थाहा छ इनपुटको जस्तै यो भ्यालु पास गरेर यो भ्यालुलाई चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि एप्लेटमा रिड गर्न सक्नु पर्यो कि यो प्याराम ट्याग के छ MSG भनेर ठिक छ ओके अब यसलाई गर्दाखेरि सिम्पली अघिको जस्तै भइहाल्यो पहिला सबै कुरा है युजर प्याराम एक्सटेन्ड यो छ यसमा पेन मेथड छ यो भित्र नयाँ गरेको भनेको के गरेको त यति हो हैन गेट प्यारामिटर भन्ने मेथड छ यो गेट प्यारामिटर त मैले यहाँ डिक्लेयर गरेको छैन यो कहाँबाट आइरा होला त कसले भन्छ मलाई भन त एउटाले अमृत भाइ भन त यो कहाँबाट आइरा होला यो गेट प्यारामिटर मेथड कहाँको कल भइराख्यो भन्न सक्छ थाहा भएन सर बर्बाद भाइ थाहा हुनु पर्यो नि त सचिन लामाले भन्न सक्छ माई एप्लेटको एप्लेट कोडबाट भएको जस्तो लाग्छ सर कहाँ छ माइ एप्लेट प्याराम नेम मेसेजबाट त्यो भने होइन यो गेट प्यारामिटर भन्ने मेथड चाहिँ कहाँ होला त क्या यहाँ त छैन नि यो युज प्यारामिटर होइन कतै त हुनु पर्यो अनि बल्ल कल गरे हो नि त त्यसलाई होइन कहाँ होला भन्न खोजेँ क्या मैले एप्लेटको सब क्लासेसतिर होला त्यसरी गुड भन्नु खोजेँ त्यही नै हो तिमीले ठिक छ गुड यो एप्लेट भन्ने क्लासलाई त मैले यहाँ एक्सटेन्ड गरिरहेको छु नि यो हाम्रो क्लास भयो यो एप्लेट भनेको जेडिकेले दिएको भयो हो यो भित्र चाहिँ के छ त गेट प्यारामिटर मेथड छ अनि त्यसलाई हामीले कल गरेको क्या ठिक छ ओके यसलाई रन गराएर हेरौँ त यो MSC भनेको के हो यो प्यारामिटर यो नेम र यो नेम म्याचिङ हुनु पर्यो त्यो इनपुट ट्याग जस्तै बुझिहाल्यो होला होइन यसबाट गेट प्यारामिटर तानेर स्ट्रिङमा आयो अनि यसलाई सिम्पली STR मा डिस्प्ले गराइदियो यो रन गराएर देखाइदिउँ त कपी पेस्ट हाल्नुहुन्न होइन टाइपै गरौँ है त्योबाट के हो यो सबै नयाँ हुन्छ त ओके ओके दुईवटा चाहियो है त पहिला के चाहियो भन्दाखेरि क्लास चाहियो
इन्डेन्टेसनलाई ख्याल गरेर लेख्नु पर्यो है, यसले इन्डेन्टेसन लेखेको छैन। ओके, है डट जावा फाइल है, थाहा छ नि त्यो त प्र्याक्टिस है, प्र्याक्टिस हुँदैन भने त बिर्सिँदै जान्छ नि भाइ, फेड अवे हुँदै जान्छ। ठिक छ, अब अर्को कुन फाइल चाहियो हामीलाई? एचटिएमएल फाइल चाहियो। यसमा के गर्नुपर्ने हो त, यो अलिक ट्याग नभए नि हुन्छ, यो पेज मात्रै हाल्दिउँ है त यसलाई, तर के लिएर युजर प्यारेन्ट डट क्लास हैन, विड्थ चाहियो, हाइट चाहियो। त्यो एचटिएमएलहरु चाहिँ एचटिएमएल बट लेख्नु हुन्छ नलेख्नु हुन्छ है त्यो, आई थिङ्क सो। हेरौँ है त अहिले नयाँ भनेको अब अहिले के गरे त, यो प्यारेन्ट चाहिँ चाहियो। यसरी त प्र्याक्टिस गरे। नेम के थियो, एमएससिडी गरेर थिएँ मैले उता, यो त्यही चाहियो नि त। देखिरहेको नि मेरो स्क्रिन होइन? ठिक छ, उसले देखाएको थियो होइन, अनि भ्यालु होइन, भ्यालु त हो नि होइन, भ्यालु फेरि अर्कै गर्ला नि त, साह्रो छ कि भ्यालु चाहिँ। अहिले टेस्ट भनौँ, यसलाई हामी डाइनामिकली चेन्ज गर्न पनि सक्छौँ। ए के भयो फेरि, त्यो अन्त्य कहाँ सेभ भयो, कहाँ सेभ भयो, अनटाइटल डकुमेन्ट कतै सेभ भयो। यसलाई सेभ एज हुँदैन, यसमा हुँदो रहेछ। डकुमेन्ट्सको जाभाको बिङ मित्र ल एउटाको नै भाइ ल ओके ल है त। अब हामीसित के छ त भन्दाखेरि सबै चिज छ, अहिले एप्लिकेट गर्नु भइरहेछ होइन। ओके ल, यो आयो होइन, यो युजर प्यारामा आयो, अनि यहाँ चाहिँ युजर प्यारामा आयो भनेर आयो होइन। ओके, अब यो युजर प्यारामलाई मैले सुरुमा के गर्नु पर्यो त, कम्पाइल गर्नु पर्यो है। जाभा युजर प्यारेन्ट के हुन्छ यसमा, ए जाभा सी गर्नु पर्यो भने बुझिन्छ त। ठिक छ, यहाँ बन्यो क्लास बनेन? ठिक छ, अब मैले यसलाई रन गराउँदाखेरि चाहिँ के गर्नु पर्यो त, एप्लेट युजर एचटिएमएल फाइल, यसको प्यारेन्ट टेस्ट एचटिएमएल आयो, टेस्ट भएर आयो। अब यसको ब्युटी भनेको के हो भन्दाखेरि प्यारामिटर पास गर्ने भनेको, अब मैले हार्डकोड गरेको छैन नि, नत्र भने हार्डकोड गरे भए यो जाभा क्लासमा यहीँ गएर चेन्ज गरेर फेरि कम्पाइल गरेर अनि बल्ल त्यो चेन्जेस देख्न सकिन्थ्यो। अब प्यारामिटर भएपछि के गर्न सक्छु त भन्दा मैले यो यसमा भ्यालु चेन्ज गर्दा, यसमा भ्यालु चेन्ज गर्दै यो यसलाई रिरन गर्नु। ठिक छ, बुझ्यो होइन? रिरन गरिदियो ल, यो हो प्यारामिटराइज्ड। ल यतिसम्म गर्न आउनु पर्यो। यो के लेख्ने काम गर्ने हो कि के काम गर्ने हो, यो लेख्ने भएदेखि म यहाँ देखाइदिन्छु। यो भोलि चाहिँ प्रत्येकले यो प्रोग्राम रन गरेर देखाउनु पर्यो है त।
यसलाई यसरी स्क्रिनसटले पनि भएन हैन त्यो चाहियो भनेर के यति चीजहरु चाहियो ल ठीक छ ओके अब यसमा एउटा मात्र काम बाहेक चाहिँ भोलि गरौँ फुल प्र्याक्टिस गरौँ ल त्यो पनि भनिदिइहालौँ त्यसपछि पढाउने कुरा सक्यो कि एउटा यसमा अब के भन्दाखेरि लाइफ साइकलको एउटा प्रोग्राम जस्तो बनाउनु पर्यो के यसैमै हामी बनाउन सक्ने भयौँ ल त्यो युजर प्यारेन्टमै लाइफ साइकल पनि हालिदिन्छु कहाँ गयो त्यो हैन त्यसले कपी गरेर अर्को बनाउनु त हैन यसैले बनाइदिउँ ल पेन्ट भने पेन्ट भइहाल्यो इनिट हालिदिउँ ल यसमा इनिट मेथड भनेको के हो त भन्दाखेरि एप्लेटलाई चाहिने छ भनेदेखि त्यो फर्स्टमा हुन्छ के जस्तो यसलाई ल यसरी त डाइनामिक बनाइदिउँ न त युजर प्यारेन्ट नभनु क्या यसो है अलिक तनाव हुन्छ नि त फेरि मिनिङफुल भएन भने तनाव भयो नि त तनाव भने थाहा छ नि भाइहरू युजर प्यारेन्ट कहाँ गयो यसलाई कपी गर्नु त पाइयो लाइफ साइकल बनाइदियो यसलाई चिन्ता गर्नु पर्यो नि ओके यो प्यारामिटरबाट नलिएर चाहिँ म चाहिँ अब के गर्छु भन्दाखेरि इनिटबाट लिन्छु कि यसलाई पब्लिक त है एकछिन है ल होला त्यही होला वाइड इनिट ओके यो एउटा भयो अनि त्यसपछि स्टार्ट भयो त्यसपछि स्टप भयो त्यसपछि के इस्यु आयो भने हामी हेर्छौँ फेरि होस् यति मेथडहरू भयो अब तिमी के गर्न सक्छौ भन्दाखेरि कहाँ पुगेछ भन्दाखेरि प्रिन्ट एलएन PRINTLN हैन इनिट ओके पेन्ट छँदैछ हैन पेन पनि हाल्दिउँ त हैन स्टप पनि हाल्दिउँ डिस्ट्रोय पनि छँदैछ ल I'll change it destroy कुन बेला कल हुँदो रहेछ भनेर थाहा हो नि त अनि ओके अब कोडमा चाहिँ एउटा अर्को के गर्छु भन्दाखेरि म यो प्यारामिटर चाहिँ यहाँबाट इन्टिजर भ्यालु चाहिँ लिन्छु है त इन्टिजर नम भने हैन नम त सुरुमा चाहिँ 0 छ ठीक छ यो प्र्याक्टिस हुन्छ तिमीहरुलाई यो लाइन हटाइदिन्छु अनि त्यसपछि नम पास गर्छु ओके के थियो त यहाँ नम त 0 थियो यहाँ 0 आउँछ तर म के गर्छु इनिशियलाइज हुँदाखेरि यसलाई नम इक्वल टु 100 बनाइदिन्छु त्यहाँ के प्रिन्ट गर्यो त 100 प्रिन्ट हुनु पर्यो ब्राउजरमा हेरौँ यसलाई यसलाई जे भन्नु भयो तर यसले के गर्नु पर्यो चेन्ज गर्नु पर्यो नाम के छ त LIFECYCLE डट क्लास अब यो प्यारामिटर यसमा हैन हैन ओके के गर्नु पर्यो त भन्दाखेरि
कम्पाइल गर्नु पर्यो फर्स्टमा के भयो चाहिँ एरर आयो भने के आउँछ त्यसरी कम्पाइल गर्दा एरर आउँछ नाउ यु नीड टु फिक्स दिस फर्स्ट के भएछ अरे एररमा यहाँ जाभाको ब्याड पोइन्ट भनेको यो है यसलाई टर्मिनेटर चाहियो अर्को डबल कमा अरू पनि एरर आउँछ जस्तो लागिरहेको छ मलाई हेरौँ न एरर आएपछि बल्ल सिकिन्छ के भने आर्गुमेन्ट मिलेन भने के हो थाहा छ यो इन्टिजर हो नम भने यो ड्र स्ट्रिङ मेथडमा चाहिँ यसले के एक्सपेक्ट गर्छ त भन्दाखेरि स्ट्रिङ मेथड एक्सपेक्ट गर्छ स्ट्रिङ प्यारामिटर एक्सपेक्ट गर्छ त्यही भएर यहाँ प्रब्लम भयो अब यसलाई के गर्छु म यो नमलाई यो इन्टिजर हो हैन इन्टिजरलाई 2 स्ट्रिङ गर्दै पनि भयो ठीक छ ओके हैन भन्यो अब सिम्पली त्यहाँ इन्क्लुड गरिसकेको छ हामीले APPRETPIEWR यसलाई FE ल देख्यो के भयो त इन्ट आफै कल भयो अटोमेटिकली कल भयो यसलाई 100 भने त्यो बुझ्यो नि प्रताप भाइ अनि यहाँ के देख्यो त इनिट पनि कल भयो त्यसपछि स्टार्ट कल भयो अनि त्यसपछि पेन्ट कल भयो स्टप कल भएर यहाँ खतरा हैन त अनि त्यसपछि अब फेरि यसलाई लिएर स्टप पछि फेरि स्टार्ट पेन्ट भयो अनि पेन्ट त चाहिएन कि जहिले नि यसलाई अनि फेरि यसलाई कल गरे स्टप कल भइरहेछ फेरि यसलाई लिएर स्टार्ट पनि भयो पेन्ट पनि भयो अब यसलाई क्लोज गर्दा डिस्ट्रोय कल भए देखिन्छ डिस्ट्रोय भनेपछि त्यो सक्यो अब फेरि एप्लिकेसन रन गरे भने इनिट हुने भयो यो हुने भयो पेन्ट हुने भयो बुझ्यो हैन प्रताप भाइ बुझेछु गुड ल यो प्रोग्राम नि लेख्नु पर्यो ल लेख्ने हो कि यसलाई प्रिन्ट स्क्रिनशट हान्ने हो के गर्ने हो ल म सोध्छु अब 5 मिनेट सबै रिभ्यू गरेर त अहिलेसम्म पढाएको म सोध्छु अनि एप्लेटमा हामीलाई चाहिने यति सबै आउनु पर्यो धेरै कुरा भइसक्यो है 3टा प्रोग्राम बनाए हामीले सिम्पल लाइफ साइकल प्यारामिटर वाला यसमा कसैले यो इन्ट लेख्छ भने प्रिमिटिभ टाइपमा चाहिँ फेरि 2 स्ट्रिङ हुँदैन है प्रिमिटिभमा त 2 स्ट्रिङ हुँदैन अब यो केसमा के गर्छ त कसले भन्न सक्छ कसैलाई आइडिया छ प्रिमिटिभ टाइपको इन्टिजरलाई चाहिँ अब स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो कसरी गर्न सक्छ हजुर क्यारेक्टरमा चाहिँ कसरी गर्ने त क्यारेक्टर हैन स्ट्रिङमा चाहियो भने चाहिँ क्यारेक्टरमा के गर्ने यस्तो छ कि एउटा स्ट्रिङमा
पार्स युज गर्न मिल्छ त सर? पार्स कसरी गर्ने? स्ट्रिङ डट पार्स गर्ने कि के हो? पार्स डट स्ट्रिङ होला त्यस्तै। ए हो, कहाँ छ त्यो? पार्स भने क्लासै छैन। यस्तो छ त? छैन, यस्तो होइन। एउटा स्ट्रिङ हो नि त, स्ट्रिङसितै रिलेटेड मेथडहरू हुन्छन् कि। एउटा भ्यालु अफ भन्ने छ, यसलाई गर्न सक्छु। यसले जुनसुकैलाई पनि स्ट्रिङमा कन्भर्ट गरिदिन्छ क्या। लाइक के हुन्छ, डबल सबल अरू हुन सक्छ नि त। कतिवटा प्रिमिटिभ डेटा टाइप छ जाभामा, थाहा छ होइन? बुझेन? कतिवटा प्रिमिटिभ डेटा टाइप छ? सिजन भाइ भन त। लौ जा, जाभा पढेर मान्छे थाहा भएन भन्छ, अलिक गालो पढाउँछु यिनीहरू क्या। कतिवटा त थाहा हुनु पर्यो नि, के थाहा नभए पनि। पढाइ पुगेन भाइ, पढाइ पुगेन। यो स्क्रिन इज स्टिल भिजिबल टु अदर्स भन्छ त, किन? ए भाइ लो, यिनीहरूले पढेर खाँदैन जस्तो। 8वटा जाभामा प्रिमिटिभ डेटा टाइप हो है त। के रहेछ हेरौँ है। यो नर्मल कुरा हो, जाभा पढाइ मान्छे त थाहा हुनै पर्यो नि। ठिक छ, यसले पनि काहीँ दिँदैन क्या। यहाँ माथि दिइरहेको रहेछ है। यार अघि नै एउटा हेरे इन्ट भइहाल्यो होइन? इन जस्तै लङ भयो, फ्लोट भयो, डबल भयो, क्यार भयो, बाइट भयो, बुलिन भयो होइन? ठिक छ, बुलिनमा मात्र के हुन्छ, ट्रु एन्ड फल्स हुन्छ है। अनि यो सर्ट इन्ट लङ भनेको चाहिँ इन्टिजर टाइपको हो। यसमा कतिसँग डेटा सपोर्ट गर्ने भन्ने हुन्छ। फ्लोट र डबल भनेको चाहिँ यो डेसिमल टाइप पनि सपोर्ट गर्छ यसले है। डेसिमल चाहियो मेरो एडमिटमा भनेदेखि डबल फ्लोट हुनु पर्यो है। क्यार भनेको चाहिँ क्यारेक्टर, यसलाई चाहिँ स्ट्रिङ। बाइट पनि इन्टिजर नै हो, इन्टिजर टाइपको न्युमेरिक होइन। यसमा चाहिँ 128 सम्म मात्र भ्यालु राख्न सकिन्छ है। पढ्नु पर्यो यस्तो। पढ्दैनन् यिनीहरूले, किन पढ्दैनन्? W3 स्कुलले नि जाभा हालेछ कि पहिल्यै थियो? ठिक छ, यस होइन। इन्टले यस्तो भ्यालु, फ्लोटले डेसिमल भ्यालु, क्यारेक्टरले क्यारेक्टर दिन पाइयो, स्ट्रिङ जस्तै जस्तै, अनि बुलिनको ट्रु फल्स। यो त प्रिमिटिभ होइन, यो डेटा टाइप। यो ऱ्यापर क्लासेस भने थाहा होला नि होइन? हो, यहाँ एउटा चार्ट रहेछ, यो एकदम खतरा छ एउटा। यसलाई टक्क लगाएर मेमोराइज गर्यो भने तिमीहरू बेस्ट भयो। यो अलिक गाह्रो छ, मैले पनि बिर्सिरहन्छु। बाइटको यसको साइज भनेको 1 बाइट स्टोर्स -128 देखि +120 सम्म। साइन र अनसाइन्ड भनेर थाहा होला नि होइन? नेगेटिभ भ्यालु पनि सपोर्ट गर्ने नगर्ने हुन्छ नि। सर्ट माइनस, योभन्दा बढी भ्यालु दियो भने यो यसले सपोर्ट गर्दैन कि, त्यस्तो। स्ट्याक ओभरफ्लो कि के आउँछ, इडर आउँछ है। यो मेमोरी कति लिन्छ भनेर भने जस्तै डबलले 8 बाइट्स मेमोरी लिन्छ होइन? तिमीहरू जुन चाहियो त्यही डिक्लेयर गर्ने हो कि। यो कस्तो भने राम्रो प्रोग्राम बनाउँदाखेरि सानो कुराहरूले पनि धेरै रोल खेलिरहेको हुन्छ, मेमोरी धेरै खाइदिरहेको हुन्छ। कसरी चाहिँ अप्टिमाइज गर्ने भनेर अनेकौं तरिकाहरू हुनुभयो होइन? यदि तिम्रो जस्तो मलाई चाहिँ क्लास भन्ने भेरिएबल एउटा डिक्लेयर गर्नुपर्ने थियो, जस्तो हाम्रो क्लासहरू हुन्छ नि स्कुलको क्लासको होइन? कति हुन्छ त, 1 देखि 10 सम्म मात्र हुन्छ। अब अहिले 12 सम्म हुनुभयो के अरे। ल त्योभन्दा बढी त मलाई चाहिँदैन नि होइन? त्यो अवस्थामा मैले किन त्यसलाई चाहिँ इन्टिजर डिक्लेयर गर्नु पर्यो? यत्रो भ्यालु त त्यसले एक्सेप्ट गर्नु पर्दैन। इन द्याट केस बाइट मात्रै डिक्लेयर गरे भयो नि त। म्याक्स 127 मात्र भयो, पुगिहाल्यो होइन?
बुझ्यो नि प्रताप भाइ भागिसक्यो जस्तो प्रताप भाइ बुझ्दैछु सर। ल ल ले ठिक छ ल अब मैले जे पढाएँ त्यो सबै कुराहरू पढेर आउने भोलि चाहिँ म यहाँ प्रोग्राम यो स्क्रिन सेयर गरेर लेख्न लाउँछु सोध्छु पनि यो एप्लेटको जोस हाम्रो सक्यो पढेर चाहिँ होइन तर तिमीहरूले गर्न जान्ने हुनु पर्यो भोलि हामी त्यो क्युए क्लास गरौँला यताउति क्वेसन आन्सर अनि घरमा प्र्याक्टिस गर्ने मैले अहिले बनाएको 3टा प्रोग्राम बनाउन आउनु पर्यो भोलि पालै एकजनालाई म त्यो प्रोग्राम स्क्रिन सेयर गरेर बनाएर अथवा रन गराउन लाउँछु है त ल आजलाई यति ठिक छ ठिक छ सर। ठिक छ। ओके ल बाई